संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन समिति विशेष समिति सहकारी क्षेत्रको शुद्धिकरण र समस्या समाधानका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने निर्णय गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको समितिको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि राजनीतिक दलहरूको सुझाव महत्त्वपूर्ण हुने भन्दै त्यसका लागि प्रतिनिधि सभा राष्ट्रिय मान्यता प्राप्त दललाई सुझावका लागि पत्रचार गर्ने निर्णय गरेको हो। समितिको कार्यदेशमा टेकेर सहकारी क्षेत्रको समस्या समाधानका लागि लिखित रूपमा उपलब्ध गराउनका लागि पत्रचार गर्ने निर्णय गरिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। त्यस्तै बैठकमा राष्ट्रिय सहकारी महासङ्घ बचत तथा ऋण सहकारी केन्द्रीय सहकारी सङ्घ लिमिटेड र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका पदाधिकारी र कर्मचारीसँग सहकारीसँग सम्बन्धित विभिन्न विषयमा छलफल भएको उहाँले बताउनुभयो। पत्रकार साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 8 बैठक र सहकारी समस्याका बारेमा र समाधानको उपाय पत्ता लगाउने सम्बन्धमा जानकारी लिने हाम्रो सिलसिला आज पनि जारी रह्यो र आज मुख्यत राष्ट्रिय सहकारी महासङ्घ बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेफ्सकुन र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका पदाधिकारीहरू र कर्मचारीहरूसँग चाहिँ सहकारीसँग सम्बन्धित विभिन्न विषयमा छलफल गरिएको छ। समस्यालाई जस्ताको तस्तै बुझ्न, तथ्य प्राप्त गर्न, समस्याको प्रवृत्ति विश्लेषण गर्न र समाधानका उपायहरू खोजी गर्ने सिलसिलाकै यो हाम्रो कोसिस हो र आज हामीले लामो छलफल गरेका छौँ। राष्ट्रिय सहकारी महासङ्घ लगायत तिनवटै संस्थाका तर्फबाट लामो समय नेतृत्व गर्नुभएका र अहिले नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू उहाँहरू उपस्थित भएर जानकारी गराउनु भएको छ र आज हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। सहकारी समस्या एउटा आर्थिक समस्या मात्रै, आर्थिक क्षेत्रको समस्या मात्रै होइन, यो तीन खम्बे अर्थतन्त्रको एउटा खम्बा भनेर आर्थिक क्षेत्रका रूपमा मात्रै चित्रण गरिने जुन स्थिति विद्यमान छ, यो क्षेत्रको विकास प्रवर्धन र विस्तारसँग राजनीतिक क्षेत्र पनि अभिन्न रूपले जोडिएको छ। त्यसो भएर हामीले सहकारी क्षेत्र सँग सम्बन्धित खास गरी प्रतिनिधि सभाले हामीलाई प्रदान गरेको 4 बुँदे कार्यादेशमा केन्द्रित भएर यो क्षेत्रका समस्याहरू समाधान गर्नका निम्ति सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय राजनीतिक मान्यता प्राप्त दलहरूलाई चाहिँ समस्याको बुझाइ र समाधानका उपायहरू लिखित रूपमा उपलब्ध गराउन हुन, छानबिन विशेष समितिलाई उपलब्ध गराउन हुन पत्राचार गर्ने निर्णय गरेका छौँ। हामीले यो राजनीतिक क्षेत्रबाट पनि यो अपेक्षा गरेका छौँ किनभने सङ्गठित रूपमा सहकारी क्षेत्रको विकास प्रवर्धन र चाहिँ यसको व्यवस्थापनमा राजनीतिक दलहरू जिम्मेवार छन्, राजनीतिक दलका विभिन्न व्यक्तिहरू संलग्न छन् र शुद्धिकरणका निम्ति पनि समस्या समाधानका निम्ति पनि राजनीतिक क्षेत्र चाहिँ जवाफदेही ढङ्गले जिम्मेवार ढङ्गले हाम्रो यो छानबिन अभियानमा चाहिँ साथसाथै रहनुपर्छ भन्ने हामीले त्यो बुझाइका साथ यो पत्राचार गर्ने निर्णय गरेका छौँ र हामीले अर्को बैठक चाहिँ 20 गते गर्ने गरी आजको चाहिँ हाम्रो जानकारी लिने काम सम्पन्न भएको छ।